हरेक बिहानको यो डिभोसनलाई हामीले नामाकरण गर्दाखेरि असीमित जीवन यीशु प्रभुले यूहन्ना 10 अध्यायमा प्रशस्तताको जीवन भने जस्तै अनन्त जीवन त हाम्रो निश्चित नै छ, तर यसै संसारमा बसुन्जेल पनि परमेश्वरले हाम्रो जीवनमा हामीले सोचेको भन्दा बढ्ता गरी आफ्नो महिमा लिन सक्नुहुन्छ, काम गर्न चाहनुहुन्छ। त्यसकारण यो जीवनको सीमा छैन। परमेश्वरले चाहे जस्तै बन्नको लागि हामीले पनि हाम्रो तर्फबाट आफ्नो जिम्मेवारी पूरा गरेको खण्डमा हाम्रो जीवनमा साँच्चै नै परमेश्वरले धेरै ठुलो काम गर्न सक्नुहुन्छ। त्यसैको सेरोफेरोमा रहेर प्रत्येक दिन परमेश्वरको वचनलाई हामीले मगजमा पस्न दियौँ र त्यसपछि मगजमा मात्र नभएर हृदयमा पस्न दियौँ भनेदेखि त्यो वचनले हाम्रो जीवनमा अवश्य नै काम गर्दछ र हाम्रो जीवनमा सोचेको भन्दा बढ्ता गरी परमेश्वरले आशिष दिन सक्नुहुन्छ। जीवनमा हामी केही गरेरै यो संसारबाट बिदा हुन सक्छौँ। त्यसको आधारमा हामीले यसलाई असीमित जीवन भन्ने प्रयास गर्दैछौँ। अनि यो महामारीको बेलामा हामीले धेरै चिनेका पास्टर प्रचारक मित्रहरूका साथसाथै घर परिवारका सदस्यहरू पनि गुमाइरहेका छौँ र कहिलेकाहीँ जब हामी दुःख कष्टको भुमरीबाट भएर जाँदाखेरि हाम्रो नजर धमिलो हुन सक्छ, हामी स्पष्ट देख्न नसक्छौँ, तरै पनि परमेश्वर सबै कुराहरू आफ्नो नियन्त्रणमा राख्न सक्नुहुन्छ। जे भइरहेको छ त्यो परमेश्वरको शक्ति बसभन्दा बाहिर गएको छैन। त्यसअनुसार हामीले आफ्नो विश्वासलाई जाहेर गरेको खण्डमा चाहे सुखमा होस् चाहे दुःखमा परमेश्वरले दिने जीवन पूर्ण रूपले हामी अनुभव गर्न सक्छौँ। क्रिस्चियन विश्वास खाली विचार मात्र नभएर यो वास्तविक व्यवहारमा अनुभव हुने जीवन हो। यो स्वर्ग पुगेपछि मात्रै अनुभव गर्ने नभएर यसै संसारमा पनि हामी परमेश्वरको वास्तविक उपस्थिति, परमेश्वरको वास्तविक सहायता र यहाँसम्म कि स्वर्गदूतको सेवा पनि हामी अनुभव गर्न सक्छौँ। त्यसै सिलसिलामा आज हामी लुका 16 अध्यायलाई अन्त्य गर्दैछौँ। त्यसको 14 पददेखि लिएर 31 पदसम्म। त्यसलाई हेर्नुभन्दा अगाडि फेरि हामी एउटा छोटो प्रार्थना गरौँ। यहाँ भारतमा पनि हिजो पनि 2-3 जना पास्टरहरू भित्र गए। नेपालमा कतिपय मित्रहरू अझै दुःखमै छन्। हाम्रा विश्वासी मित्रहरू पनि अझै हस्पिटलमै छन्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ कि परमेश्वरले उहाँहरूको जीवनमा अनुग्रह गर्नुभएको छ। परमेश्वर पिता, यति बेलामा हामी ती पास्टर प्रचारक मित्रहरू, ती विश्वासी मित्रहरूलाई याद गर्दछौँ जसको परिवारमा आज मृत्युले बास गरेको छ। यस संसारबाट धेरै मानिसहरू बिछोड भएर गएका छन्। उहाँहरूलाई तपाईँको स्वर्गीय शान्ति अनि सान्त्वना दिनुभएको होस् र जो जति बिमारी अवस्थामा हुनुहुन्छ, अझै पोजिटिभ र इन्फेक्सन र आइसोलेसन तथा हस्पिटलमा हुनुहुन्छ, उहाँहरूमाथि पनि तपाईँले दया गर्नुभएको होस् र परमप्रभु तपाईँको स्वर्गीय जीवन जुन प्रकारले अनुभव गर्नुपर्ने हो त्यसलाई पूर्ण रूपले अनुभव गरेर यो संसारबाट बिदा नहुन्जेल जो बाँचेका छौँ हामीलाई दया गर्नुभएको होस्। यो महामारीको समयमा तपाईँ परमेश्वरमाथि भर परेर जुन कुराहरू जे जस्तो हुन्छ हाम्रो जीवनमा ती सबै तपाईँबाटै आएका हुन् भनेर सकारात्मक दृष्टिकोणबाट त्यसलाई स्वीकार गर्ने तागत अनि बल पनि हामीलाई दिनुभएको होस्। कतिपय अरू विश्वासी मित्रहरू छन् जसले मेसेज पठाएको छ, पारिवारिक समस्याहरू छ, रोग ब्याज छ, दुःख कष्टमा छन्, चिन्ता फिक्रीले उनीहरूलाई घेरेको छ। यस्तो स्थितिमा पनि हामी प्रार्थना गर्दछौँ परमेश्वर तपाईँका छोराछोरीमाथि अनुग्रह गर्नुभएको होस् र कतिपटक मानवीय हिसाबले कुनै बाटो नदेख्दा पनि प्रभु तपाईँले बाटो खोलिदिनु भएको होस्, बन्द भएका ढोकाहरू खोलिदिनु भएको होस् र घटी कमी अभावको चपेटमा जिउँदाखेरि तपाईँको स्वर्गीय हातले उहाँहरूलाई जुटाउनु भएको होस्। आश्चर्य कर्मै गर्नु परे पनि परमेश्वर हामी प्रार्थना गर्दछौँ ती तपाईँका छोराछोरीहरू जो निराश छन्, अन्यलमा छन्, बाटो देखाउनु भएको होस्
र यस किसिमले प्रत्येक दिन जतिजना हामी जुममा भेला भएका छौँ, जति फेसबुकमा हेर्दैछौँ, जति पछि युट्युबमा हेर्दछौँ, हामीहरू हरेकको जीवनमा पनि तपाईँको वास्तविक स्वर्गीय जीवन अनुभव गर्ने मौका दिनुभएको होस् प्रभु। हाम्रा आँखा कान पनि खोलिदिनु भएको होस्, हामीलाई समझशक्ति दिनुहोस् ताकि हामी तपाईँले चाहेको जीवन प्राप्त गर्ने सबै कुराहरू जान्न सकौँ, बुझ्न सकौँ र आफ्नो जीवनमा गर्नुपर्ने जिम्मेवारीहरू पनि अर्थपूर्ण तरिकाले पूरा गर्न सकौँ। आजको वचनको खण्डबाट पनि हामीसँग बातचित गर्नुभएको होस् भन्दै बिन्ती प्रार्थना गर्छौँ प्रभु येशूको नाउँमा, आमेन। धेरैजना मित्रहरूले प्रार्थनाका विषय पठाउनु भएको छ। कतिजना निकै दुःख कष्टमा हुनुहुन्छ र हामी यो फेसबुक लाइभ सकेपछि जुममा सामूहिक रूपले पनि प्रार्थना गर्छौँ र तपाईँहरूका मेसेजहरू मैले जवाब दिन नसके पनि, लेख्नुभएका कमेन्टहरूको जवाब दिन नसके पनि म त्यो पढ्छु र त्यसअनुसार हामी प्रार्थनामा याद गर्दछौँ। तपाईँहरू त्यसलाई निरन्तर प्रार्थनाका विषयहरू छन्, पठाउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। कतिजना बिरामी, कतिको परिवारमा दुःख कष्ट, विभिन्न विषय तपाईँहरूले पठाउनु भएको छ, हामी याद गर्छौँ ती कुराहरू प्रार्थनामा। आज लुका 16 अध्यायमा बडो चुनौतीपूर्ण खण्डमा हामी आइपुगेका छौँ। 16 अध्यायबाट लगभग 19 अध्यायसम्म यो रुपियाँ पैसा धन सम्पत्तिको बारेमा प्रभुले कुरा गर्नुहुनेछ र दुई मालिकको सेवा गर्न सक्दैनौँ भन्ने वाक्यांश हामीले हिजो पनि हेरेका थियौँ र जुन व्यक्तिले परमेश्वरलाई नभएर यस संसारको सम्पत्तिलाई पूजा गरेको हुन्छ त्यसले हेर्ने दृष्टिकोण एक किसिमको हुन्छ भने जुन व्यक्तिले आफ्नो सर्वस्व त्यागेर परमेश्वरलाई जीवनको प्रभु र मालिक बनाएको छ भने उसको दृष्टिकोण बेग्लै हुन्छ। तापनि ती सबैभन्दा माथि परमेश्वरको दृष्टिकोण अझ महत्त्वपूर्ण छ। तपाईँ र मेरो जीवन जिउने शैली कस्तो छ, त्यो परमेश्वरको नजरमा कस्तो छ, त्यो धेरै माने राख्दछ। र आज मैले फेसबुकमा शीर्षक दिएको छु, मानिसको नजरमा उच्च तर परमेश्वरको नजरमा तुच्छ हुनु नपरोस्। मानिसको सामनेमा हामीले निकै प्रशंसित जीवन बिताए तापनि परमेश्वरको नजरमा त्यो जीवन कस्तो छ त्यसलाई आज हामी मूल्याङ्कन गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् हामी सुरुबाटै हेर्दै जाउँ। 14 पद, लुका 16को 14मा, धनका लोभी फरिसीहरूले यी सबै कुरा सुनेर उहाँको उपहास गरे। माथिको खण्डमा प्रभुले बडो स्पष्टसँग भन्नुभयो, तिमीहरू दुई मालिकको सेवा गर्न सक्दैनौ, कि त धनका दास हुनेछौ कि परमेश्वरका दास। अनि त्यो कुरो चेलाहरूलाई सम्झाउँदाखेरि यी फरिसीहरू सुनिरहेका थिए र त्यसपछि यिनको परिभाषा पनि धनका लोभी। अब हेर्नुहोस्, यी धर्मगुरुहरू हुन् तर धनका लोभी, जसको कारण यिनीहरूले येशू ख्रीष्टको उपहास गर्दैछन्। यो एउटा मानवीय चरित्र नै हो कि जब तपाईँ र मेरो हृदयमा कुनै व्यक्ति, कुनै वस्तु, कुनै शिक्षाले कन्भिक्सन ल्याउँछ, के भन्छ, आफ्नो दोष देखाउँदछ, त्यो दोषलाई स्वीकार गर्नुको सट्टामा त्यो वक्ता, त्यो प्रचारक, त्यो शिक्षक, त्यो गुरु, त्यो शिक्षाप्रति नै खिल्लीको आत्मा राख्नु, उपहास गर्नु, यसलाई ठिट भाषा भन्दा कि नाक खुम्च्याउन थाले। हाम्रो चर्चमा एकजना भाइ हुनुहुन्छ, उहाँको नाम नलिउँ, अहिले उहाँ गाउँमा हुनुहुन्छ। एक दिन हामी एउटा कार्यक्रम, अगुवाहरूको तालिम भन्नाले अगुवाहरूको रिट्रिटमा गएका थियौँ। हामीले एउटा भ्यान कि बस थियो, ती भाइ ठ्याक्कै मेरो सिटमा बसेका थिए। हामी त्यो कार्यक्रम सकेर यो कता गोदावरीतिर कता गएका थियौँ। अनि सिटमा बसेको बेलामा यो चापागाउँतिर कि कता आइपुग्दाखेरि उहाँले भन्नुभएको थियो, गुरुबा म जब यो पास्टरहरूको मिटिङमा जान्छु अथवा कोही मिटिङमा जाँदाखेरि मान्छेले सोध्छन् तपाईँ कुन चर्चको पास्टर, कुन चर्चको हो भन्दाखेरि म फलानु चर्चको हुँ भन्छु। अनि त्यहाँको पास्टर को हो भन्दाखेरि फलानु भनेर मैले तपाईँको नाम बताउने बित्तिकै सबैले नाक खुम्च्याउँछन्, यो किन होला भनेर उहाँले
जवाब प्रश्न गर्नुभएको थियो अनि मैले उहाँलाई भनेको थिएँ, भाइ यसको जवाब त तपाईसँगै हुनुपर्ने हो। यदि तपाईँको पास्टरको बारेमा कसैले सोध्यो र फलानो भनेर नाक खुम्च्याउँदाखेरि तपाईँले के जवाब दिनुहुन्छ? त्यसमा त्यो कुरो किन नाक खुम्च्यायो भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्ने हो। र नभन्दै हुन पनि जवान थिए, जोसमा होस थिएन। ख्रीष्ट येशूमा विश्वास गरेको केही महिनापछि नै थाहा भयो चर्चभित्र आर्थिक भ्रष्टाचार कति हुँदो रहेछ भन्ने कुराहरू, सेवाको नाममा, मिसनको नाममा। पछि गएर चर्चको सम्पत्तिको लागि लुछाचुनी मुद्दा मामिला भएर त्यहाँदेखि म विरक्त भएको थिएँ। चर्चभित्रको सेवाकाई गर्ने व्यक्ति जो म यो गर्दैछु त्यो गर्दैछु भन्छ, देख्ने बित्तिकै कता कता शङ्का लाग्न थाल्यो। सबैप्रति किसिमको त्यो शङ्काको भावना आयो जवान उमेरमै। र नभन्दै ती शङ्काहरू बेला बखतमा प्रमाणित पनि हुन थाले अनि त्यसको विरुद्धमा लेख्न थाले, बोल्न थाले। सुरुमा त सोचे यो बोल्नै पर्ने हो, लेख्नै पर्ने हो भन्ठाने, जसको कारण अधिकांश यी पास्टर मित्रहरू ले नाक खुम्च्याउने कारण भेट्टाए। यो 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 के भन्छ, ईर्ष्यालु हो, यसले पैसा कमा छैन, हामीले कमाएको देखेपछि यसलाई रिस उठ्छ अनि त्यसै कारण यो लेख्छ र बोल्छ। पछि केही वर्षपछि प्रभु बोल्नुभयो, नगर, त्यस्तो कुरो गर्नु हुँदैन, छोड्दे तिनीहरूलाई भनेर मैले त्यहाँदेखि छोडिदिएँ। तर मुख्य कुरो, जब पास्टर, प्रचारक होस्, कुनै धर्मगुरु होस्, पैसाको लागि सेवामा आएको छ भने उसलाई सत्यसँग सरोकार हुँदैन, परमेश्वरको राज्यसँग सरोकार हुँदैन, धार्मिकतासँग सरोकार हुँदैन। पापबाट पश्चाताप गर्नुहोस् भन्ने बित्तिकै उनीहरूलाई त्यो मनै पर्दैन। अनि त्यस्तो प्रकारको शिक्षा सेवा गर्ने व्यक्तिलाई कसरी हुन्छ डिस्क्रेडिट गर्नको लागि, खिल्ली उडाउने कि उसको कुरा काट्ने कि यो यस्तै हो, यो पागल हो, यो बदमास हो भन्ने कि यी धनका लोभी धर्मगुरुहरूले पनि येशू ख्रीष्टको खिल्ली उडाउन थाले। त्यसपछि 15 पदमा प्रभुले भन्नुभयो, तिनीहरूलाई उहाँले भन्नुभयो, मानिसहरूका सामने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हौ, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूका बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। यो वाक्यांश एउटा माथि, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, यो वाक्यांश कतिका लागि साह्रै आनन्दको कुरो हो, तर कतिका लागि यो एकदमै खतरनाक कुरो पनि हो। जब जब हामी पापबाट पश्चाताप गर्ने कुरा गर्दछौँ, पवित्र जीवन बिताउने कुरा गर्दछौँ, यदि हामी साँच्चै त्यो धार्मिकताको निम्ति, पवित्रताको निम्ति भोकाएको मान्छे हो भने यो सुन, ओहो प्रभु तपाईँलाई थाहा छ मेरो हृदयका कुराहरू, मेरा भावनाहरू, मेरा दुःख, मेरा कष्ट, सबै कुरा तपाईँ जान्नुहुन्छ। धन्य परमेश्वर, तपाईँको नजरमा केही कुरो पनि लुकेको छैन। प्रभु हेर्नुहोस् मेरो हृदय कति अँध्यारो छ, अझै कति मभित्र दुष्ट कुराहरू छन्। हे प्रभु, म अझै तपाईँको नजरमा शुद्ध र पवित्र जीवन बिताउन चाहन्छु। त्यो एउटा उत्साहको कुरो बन्न सक्छ भने जो धनको लोभी छ, जो संसारमा येशू ख्रीष्टलाई प्रयोग गरेर आफ्नो जीवनमा केही कुरो प्राप्त गर्न खोजिरहेको छ, चर्चलाई प्रयोग गरेर, अर्फनेजहरूलाई प्रयोग गरेर, यो राहतका सामग्रीहरू बाँडेर त्यसबाट केही फाइदा लिन चाहेको, एनजिओ आइएनजिओ खोलेर त्यसबाट पैसा कमाउन चाहने मानिसहरूका निम्ति चाहिँ यो कुरो एकदमै बिझाउने काँडा। अनि तिनीहरू नै हुन् नाक नेप्र्याउने, खुम्च्याउने, मुख बिगार्ने सत्य कुरो गर्दाखेरि। येशू प्रभुले त्यसै कारण प्रभु परमेश्वर तिमीहरूका हृदयका कुरा जान्नुहुन्छ र तिमीहरूको नजरमा जे कुरो उच्च छ त्यो परमेश्वरको नजरमा तुच्छ ठहरिनेछ। मानिसको लागि हामी सेवा गर्दैछौँ, मानिसबाट प्रशंसा गर्न, मानिसले के भन्ला, एउटा चुनौती पास्टर प्रचारक मित्रहरूको लागि। जब हाम्रो सेवाकाईमा हामी सफल हुन्छौँ त्यति बेला केला ओहो म पनि त केही हुने, अब त मलाई आदर गर्लान्। तर जब हामी विफल हुन्छौँ त्यसपछि हेत तेरि म त कामै गर्न नसक्ने, म कस्तो खालको कमजोर, किनभनेदेखि हामी मानिसको नजरलाई बढी ध्यान दिन्छौँ। त्यति बेलामा बडो तनाव हुन्छ। क्रिस्चियन जीवन पनि त्यस्तै हो।
परमेश्वर हाम्रो सबै थोक हुनुहुन्न भने हामी जहिले पनि मानिसले के भन्ला भनेर मानिसको नजरमा ठिक हुने प्रयास गरिरहेका हुन्छौँ। तर जब परमेश्वर हाम्रो सर्वस्व हुनुहुन्छ भने मानिसले जेसुकै भनोस्, चाहे म सफल हुँ चाहे विफल हुँ, चाहे मानिसले मेरो प्रशंसा गरून् अथवा मेरो बदनाम गरून्, यसले कुनै माने राख्दैन। त परमेश्वरको नजरमा हामी ठिक हुनुपर्ने हाम्रो चिन्ता हुनुपर्छ। त्यति भन्दैमा हामीले एकदमै मानिसको व्यवस्था गर्नु भनेको पनि होइन, तर जीवन जिउनको लागि हाम्रो मालिक को हो? पैसा हो भनेदेखि जसरी हुन्छ चिप्लो बोलेर, जसरी हुन्छ मानिसलाई आफ्नो बसमा राखेर हामी मानिसको नजरमा ठिक हुन चाहन्छौँ। तर परमेश्वर हाम्रो मालिक हो भनेदेखि मानिसले जेसुकै भनोस् त्यसले हाम्रो कुनै बिगार्दैन। 16 पदमा बप्तिस्मा दिने यूहन्नाको समयसम्म मोसाको व्यवस्था र अगमवक्ताहरू प्रचार गरिए, त्यस बेलादेखि परमेश्वरका राज्यको सुसमाचार प्रचार गरिएको छ र सबैजना त्यस राज्यभित्र बलपूर्वक प्रवेश गर्दछन्। यो वाक्यांश मत्तीमा पनि र यो एकदमै के भन्न खोजेको हो यो निर्केल गर्न गाह्रो छ, तापनि यसको साधारण अर्थ हेर्दाखेरि प्रभुले भन्दै हुनुहुन्छ बप्तिस्मा दिने यूहन्नासम्म चाहिँ सबै अगमवक्ताहरू र मूसाको व्यवस्थाले पनि आउनेवाला मसीहको प्रतीक्षा गरेको थियो। मसीही आउँदै हुनुहुन्छ भनेको थियो। तर यूहन्ना बप्तिस्मा दिनेले मसीहीलाई प्रस्तुत गर्दछ र भन्छ, हेर मसीही उहाँ नै हो संसारको पाप उठाइ लैजाने थुमा। यस किसिमले व्यवस्था र अगमवक्ताहरूका सेवा सिद्धिए र त्यस दिनदेखि यता अब सुसमाचार नौलो प्रकारको वातावरण सिर्जना भएको छ। अब परमेश्वरले आफ्ना पुत्रद्वारा परमेश्वर र मानिस बीचमा नयाँ करार स्थापना गर्नुभएको छ। यो हो सुसमाचार, गुड न्यूज, असल समाचार कि अब तपाईँ र मैले आफ्ना पापको बलि चढाउनु पर्ने आवश्यकता छैन, कारण मूसाको व्यवस्था र अगमवक्ताले डिमान्ड गरेका सबै कुराहरू ख्रीष्ट येशूमा ती पूरा भएका छन्, व्यवस्था पूरा भएको छ। र तापनि अब यो शब्द तापनि अब मन परि गर्नको लागि होइन, अब यो ख्रीष्ट येशूले जो नयाँ करार नयाँ युग सुरु गर्नुभएको छ, यहाँ प्रवेश गर्न पनि सङ्घर्ष गर्नुपर्नेछ, आत्मिक सङ्घर्ष। अनि यो आत्मिक सङ्घर्ष चाहिँ रुपियाँ पैसासँग हुनसक्छ, मानिसहरूका ओपिनियनसँग हुनसक्छ, आफ्नै भित्री दुष्टताले भरिएको हृदयसँग हुनसक्छ, दुष्ट आत्माहरूसँग हुनसक्छ। यहाँनिर आत्मिक स्ट्रगल, आत्मिक द्वन्द्व बल जफतसँग प्रवेश गर्दछन्, बलपूर्वक प्रवेश गर्नुपर्ने कुरा यहाँ देखाउँदछ। मूसाको व्यवस्थामा त पाप गर्ने बित्तिकै ल धनीहरूले गएर एउटा पाठा सजिलै चढाउन सक्थे, तर ख्रीष्ट येशूमा चाहिँ अब अझ आत्मिक सङ्घर्ष गर्नु परेको छ। यो विशफुल थिङ्किङ भन्छ अङ्ग्रेजीमा, कसो भने मनका लड्डु दिउँसित खानु भन्ने कुरा होला नि, प्रभुले दया गर्नुहुन्छ होला नि भनेर हामी हात बाँधेर बस्यौँ भनेदेखि सायद परमेश्वरको राज्यबाट हामी विमुख पनि हुन्छौँ होला। माफ गर्नुहोस्, मेरो घाँटी अलि समातेछ। आज अलि पानी परेको कारण चिसो छ, पङ्खा पनि लगाइदिएछु। त यदि हामीले आत्मिक सङ्घर्षमा घुँडा टेकेरै भए पनि म ख्रीष्ट येशूको सुसमाचारलाई विश्वास गर्छु, मेरो ज्यानको बाजी लाउनु परे पनि, मेरा घर परिवारका सम्बन्धहरू टुटाउनु परे पनि म ख्रीष्ट येशूलाई मेरो मालिक बनाउँछु भनेर त्यो आत्मिक सङ्घर्षमा हामी जानुपर्ने अवस्था यहाँ देखिन्छ। त्यसपछि ती फरिसीहरूको जीवनलाई अझ चुनौतीपूर्ण तरिकाले 17 पदमा प्रभुले भन्नुहुन्छ, व्यवस्थाबाट तर भन्ने शब्द छ। यस किसिमले सुसमाचारमा हामी आइसकेका छौँ, तर व्यवस्थाबाट एक मात्रा मेटिन भन्दा स्वर्ग र पृथ्वी टलिजान सजिलो छ। व्यवस्था खारेज भएको छैन। भन्न खोजेको कुरो तपाईँ र मेरो जीवन जिउने शैली कस्तो छ? हामी परमेश्वरको वचनलाई बङ्ग्याएर मानिसको नजरमा ठिक हुने खालको जीवन बिताउँदैछौँ कि
परमेश्वरको वचनले भने अनुसार परमेश्वरको नजरमा ठिक हुने जीवन बिताउँदैछौँ। अब यहुदीहरूको एउटा उदाहरण उहाँले 18 पदमा दिनुहुन्छ। जसले आफ्नी पत्नीलाई त्यागेर अर्कीलाई विवाह गर्छ त्यसले व्यभिचार गर्दछ र श्रीमानबाट त्यागिएकी स्त्रीलाई विवाह गर्ने मानिसले पनि व्यभिचार गर्दछ। यहुदीहरूले त्यति बेलामा यो मूसाको व्यवस्थाको उल्था गरेर हुने नहुने खालका नियमहरू बनाएका थिए अनि ती नियमहरूभित्र व्यवस्था हराइसकेको थियो। अनि यहाँसम्म पनि यहुदीहरूको यो के भन्छ विवाह त्यागेर अर्कीलाई डिभोर्स भन्ने शब्द यहाँनिर के भन्छ पारपाचुके लोग विवाह छुट्टिने कुरा गर्दाखेरि यहुदीहरूले यसरी पनि भनेका थिए कि यदि तिम्रो श्रीमतीले बिहानको नास्ता बनाउँदाखेरि डढाइदिन्छ भने त्यसलाई छुटानामाको पत्र दिन सक्छौ। यहाँसम्म कि तिम्रो श्रीमती भन्दा अर्को कुनै सुन्दर स्त्री तिमीले भेटायौ भने श्रीमती छोडे पनि हुन्छ अथवा पारपाचुके त्यो पत्र सिफारिस गरे त्यो डिभोर्सको सर्टिफिकेट दिए पुग्छ। यहाँसम्म उनीहरूले व्यवस्थाको उल्था गरेर व्यवस्था उल्लङ्घन गर्दै थिए। आफ्नै नजरमा जे ठिक लाग्यो त्यही कुरो गर्नको लागि परमेश्वरको व्यवस्थालाई नै उनीहरूले बङ्गाइरहेका थिए। अनि त्यसै कारण यो वाक्यांश हामीले त्यसमा बुझ्नुपर्ने हुन्छ। अब यो विवाहबाट डिभोर्स भएको कुरो प्रभुले एकपटक यीशु प्रभुले नै भनेको छ व्यभिचारको अवस्थामा चाहिँ हामी डिभोर्स दिन सक्छौँ लिन सक्छौँ। र पावलले पनि यो श्रीमानबाट त्यागिने श्रीमतीको कुरो गर्दाखेरि एउटा विश्वासी छ एउटा अविश्वासी छ। श्रीमान अविश्वासी छ र उसले त्याग्न चाहन्छ भने त्यो श्रीमतीको दोष होइन, तर विश्वासीले चाहिँ विवाह नबिगारोस् नत्यागोस्। त ख्रीष्ट येशूले चाहिँ यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरूको नजरमा त्यो ठिक होला तर परमेश्वरको नजरमा त्यो ठिक छैन। यदि तिमीहरूले साधारण कलह झैझगडा बेमेल सानातिना कुराको कारण तिमीहरूले डिभोर्स गर्दैछौ भनेदेखि व्यभिचार गर्दैछौ। तिमीहरू भित्रको हृदय ठिक छैन, तिम्रो आफ्नै नजरमा उच्च बन्नको लागि त्यो कुरो गर्दैछौ, त्यो परमेश्वरको नजरमा तुच्छ छ। र पछि गएर अर्को विवाह गर्दा तिमीले व्यभिचार गरेको नै ठहरिने कुरो उल्लेख गरेको छ। यसको मतलब अवश्य पनि एकपटक विवाह भइसकेपछि त्यो विवाह टुक्रिनु परमेश्वरको इच्छा होइन। जुन परमेश्वरले जोडेको छ त्यो मानिसले नटुट्याओस् भनेर हामी सुन्दछौँ। तरै पनि जीवनमा कहिलेकाहीँ यस्ता घटनाहरू आउँछन् जतिखेर हामीले विवाहमा बाँच्नै सकिँदैन। जसै लोग्ने स्वास्नीसँगै बस्दाखेरि त्यो जीवन नरक हुन्छ अथवा श्रीमानले पिटेर त्यो श्रीमतीको ज्यान खतरामा हालिरहेछ, व्यभिचारका कुराहरू त्यहाँ छन् भने कतिपटक त्यो विवाह टुक्रिएकै राम्रो पनि हुनसक्छ। त्यसलाई म भन्छु अब अङ्ग्रेजी शब्द छ लेसर इभल। दुईटै दुष्ट कुराहरू छन्। विवाह विच्छेद पनि दुष्ट कुरा हो भने त्यहाँ भित्र बस्दाखेरि पनि एकले अर्कोलाई मार्नु पनि दुष्टता हो भने त्यति बेलामा मार्नुभन्दा बरु विवाह विच्छेद भएर बसेको राम्रो। तापनि त स्वार्थको लागि अहङ्कारको लागि माया प्रेमको कमीको कारण त्यहाँ विवाह विच्छेद भएको छ भने त्यो पाप हो। विवाह विच्छेद पापै हो, त्यसपछि अर्को बिहा गर्दाखेरि पनि त्यो अझ पापमा परिणत हुनेछ। यति भन्दैमा अब विवाह विच्छेद भएको मान्छेले बिहे नगर्ने त भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ। र धेरै चर्चहरूमा एकचोटि बिहा बिग्रेपछि त्यसपछि दोस्रो बिहा गर्नु हुँदैन भन्ने चलन पनि छ। त्यो एउटा छुट्टै विषय हो। तर यहाँनिर प्रभु येशूले चाहिँ यी व्यवस्थाका पण्डितहरू फरिसीहरू धर्मगुरुहरू जसले परमेश्वरको व्यवस्थालाई आफ्नो नजरमा ठिक पार्नको लागि बङ्ग्याइरहेका थिए तिनीहरूलाई प्रभु भन्दै हुनुहुन्छ परमेश्वरको नजरमा तिमीहरू तुच्छ भइरहेका छौ। त्यो कुरोलाई अब ज्वलन्त उदाहरण दिनको लागि उहाँले धनी मानिस र लाजरसको दृष्टान्त हो या यो वास्तविक घटना नै हो। धेरैको भनानुसार यो वास्तविक घटना नै हो। कारण येशू प्रभुले दृष्टान्तमा कहिले पनि मानिसको नाम तोकेरै भन्नुभएको छैन। कुनै एकजना मानिस धनी मानिस त भन्यो तर त्यसपछि लाजरसको त नामै तोकेको छ।
अब्राहमको नामै तोकेको छ। त्यसले गर्दाखेरि यो प्रभु येशूलाई थाहा भएको कुरो पनि हुन सक्छ, कारण उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। आउनुहोस् हामी यो पढेर अनि आजको पाठलाई हामी विसर्जन गर्नेछौँ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मज्जामा बस्दथ्यो। मानिसको नजरमा अति धनाढ्य, आदरको योग्य, इज्जतदार मानिस, हुने खाने, सुकिला मुकिला भन्ने शब्द हामी राजनीतिमा पनि देख्दछौँ। लुगा लगाउने मान्छे, सबैले हजुर नमस्कार भन्ने मान्छे, संसारमा मान सम्मान भएको। 20 पद, उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। यो सायद कसैले ल्याएर राख्दैन, त्यो घाउले भरिएको यो अपाङ्ग पनि हुन सक्छ। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्दथ्यो। बिचाराले पाउँथ्यो पाउँदैन थियो त्यो पनि थाहा छैन, तर ऊ त्यहाँ आउनुको मतलब त्यहाँका नौकर चाकरहरूले टेबलबाट खसेका उब्रेको खानेकुरा फाल्दाखेरि खानको लागि ऊ इच्छा गर्दथ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दै। यस्तो हेर्दाखेरि त्यो भिन्नता, मानिसको नजरमा मिहिन वस्त्र, मलमलका लुगा अनि त्यस्तै प्रकारका विलासिताले भरिएका भोजनका परिकारहरू त्यहाँ देख्नुहुन्छ भने अर्कोतिर यो गरिब, त्यसपछि अपाङ्ग, शरीरमा घाउ, यहाँसम्म कि कुकुरले समेत त्यसलाई इज्जत नदिएको। मानिसको नजरमा यसको अवस्था यस्तो थियो। 22 पद, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। यसको मतलब त्यो मर्दाखेरि गाड्ने पनि मानिसहरू त्यहाँ थिएनन् होला अनि त्यसको शरीर कतै लगेर फालेको हुन सक्छ। अनि भनिएको छ स्वर्गदूतहरूले अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। अब यसको चाहिँ तामझाम बडो इज्जतका साथ निकै महँगो चिहान बनाएको हुन सक्छ यसको शरीरको लागि। 23 पद, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अब यो 23 पदमा नरक भन्ने शब्द छ। यो शब्दलाई नरक भन्दा पनि मृतलोक भन्ने शब्द बुझिन्छ हिब्रू भाषामा, ग्रीक भाषामा। अनि यो मृतलोक यस्तो ठाउँ देखिन्छ जहाँ दुष्टहरू र धर्मीहरू बसेका छन् र यसको दुई भाग देखिन्छ। एक भागमा त्यो एकदमै दुःख कष्ट छ जहाँ त्यो धनी मानिस बसिरहेको छ। अर्को भाग छ जहाँ अब्राहमको काख भन्ने बित्तिकै त्यो एकदमै अंग्रेजी शब्द प्याराडाइज भन्ने सुख आनन्दको ठाउँ, शान्तिको ठाउँ। त यो पछि हामी छलफलको बेलामा पनि कुरा गरौँ। अहिले फेसबुकमा सुन्दै गरेका मित्रहरूको निम्ति 23 पदको नरक भन्दा पनि यो अनन्तको अग्निकुण्ड मात्र नभएर यो यस्तो एउटा ठाउँ देखिन्छ जहाँ धर्मी र दुष्ट दुवै जान्छन्। दुष्टहरू दुःख कष्टमा छन् भने धर्मीहरू एकदमै शान्त अवस्थामा छन्। तर त्यो बीचमा एक वारपार गर्ने सम्भावना देखिँदैन। 24 पदले उनले अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पोमा पानीमा चोपेर मेरो जिब्रोलाई शिथिल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। तर अब्राहमले भने, छोरा याद गर, तैले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। तब त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। यहाँनिर एउटा कुरो याद गर्नुपर्ने के छ भनेदेखि यो धनी मानिस धनी भएको कारण अग्निकुण्डमा छैन र लाजरस गरिब र दुखी भएको कारण आराममा गएको छैन। अवश्य पनि लाजरसले परमेश्वरमा गरेको विश्वासको कारण नै ऊ त्यहाँ पुगेको हो। यो धनी मानिसले परमेश्वर भन्दा धन सम्पत्तिलाई नै पूजा गरेको कारण ऊ त्यहाँ पुगेको हो। त्यो धनी हुँदैमा नरक जाने, गरिब हुँदैमा स्वर्ग जाने ग्यारेन्टी छैन बाइबलमा। त्यो चाहिँ हामीले भुल गर्नु हुँदैन। 26 पद, यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ।
उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मूसा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भने, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मूसा र अगमवक्ताहरूका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। अब मानिसको नजरमा ठिक भएर जिउन खोज्दाखेरि यो धनी मानिसले अनन्तसम्म परमेश्वरको नजरमा तुच्छ हुनु परेको छ भने लाजरस जस्तो गरिब दुखी व्यक्ति जो मानिसको नजरमा एकदमै तुच्छ थियो, परमेश्वरको नजरमा ऊ अनन्त सुख अनि आनन्दमा छ। यहाँबाट हामी के देख्छौँ भने मित्र, संसारमा बाँचुन्जेल हामीले आफ्नो जीवन कसरी जिउँदैछौँ त्यसको प्रत्यक्ष असर अनन्त जीवनमा पर्नेछ। अथवा हाम्रो जीवन खाली यो 60-70 वर्षको लागि मात्र होइन, जसरी परमेश्वरले हामीलाई अनन्तसम्म बाँच्नको लागि बनाएको छ, त्यो अहिले हामी कसरी जीवन बिताउँदैछौँ त्यसले निर्धारण गर्नेछ। संसारमा बस्दाखेरि त्यसै कारण मानिसको नजरमा ठिक हुनुभन्दा परमेश्वरको नजरमा हामी ठिक हुने जीवन बिताउँदैछौँ भनेदेखि हाम्रो मृत्यु पछिको जीवन पनि निश्चित छ, सुखमय छ, आनन्दले भरिएको हुनेछ। तर यस संसारमा मात्रै श्री सम्पत्तिको पछि लाग्यौँ, मान सम्मानको पछि लाग्यौँ, लोभ लालचको पछि लाग्यौँ र परमेश्वरको नजरमा हामी धनी भएनौँ, आफूसँग भएको सम्पत्तिको सही सदुपयोग गरेनौँ। यो धनी व्यक्तिले आफूसँग भएको सम्पत्तिले आफूलाई मात्रै उसले पाल्यो, आफ्नो मान सम्मानको मात्रै ख्याल गर्यो र यो गरिब लाजरस समेतलाई पनि पेटभरि पुग्ने खाना समेत यसले दिन सकेन, बरु टेबलबाट खसेका टुक्रा टाक्री त्यसले खान चाहन्थ्यो। र योभन्दा माथिल्लो खण्डमा त्यसै कारण प्रभुले भन्नुभयो, संसारमा तिमीहरूको हातमा धन सम्पत्ति छ भने संसारको सम्पत्तिले स्वर्गको राज्यको लागि मित्रहरू कमाओ, बनाओ, ताकि स्वर्गमा तिनीहरूले स्वागत गर्नेछन्। तर यो धनी मानिसले अहिले लाजरसको औँलाको टुप्पोमा भएको एक थोपा पानीको लागि बिलौना गर्दैछ र पनि लाजरस त्यसलाई स्वागत गर्ने अवस्थामा छैन। लाजरसले चाहे पनि अब ऊ सक्ने छैन। बरु त्यसको सट्टामा यो धनी मानिसले पनि, ओहो परमेश्वर, तपाईँले मलाई धन सम्पत्ति दिनुभएको छ, अब म यसबाट तपाईँको महिमा हुने काम गर्नेछु, दुखी गरिबको दुःख कष्ट उठाउनेछु, म केही गर्नेछु, यो सम्पत्तिबाट तपाईँको राज्यमा तपाईँलाई मनपर्ने काम म गर्न चाहन्छु भनेर दुखी गरिब परमेश्वरको राज्यको लागि, अनन्त जीवनको लागि स्वर्गमा आफ्नो सम्पत्ति उसले थुपारेको हुन्थ्यो भने अब्राहमले र लाजरसले पनि उसलाई स्वर्गमा स्वागत गर्ने थिए। मेरो समय धेरै लामो भयो। परमेश्वरले हामीलाई ज्ञान बुद्धि दिनुभएको उसको यस संसारमा बाँचुन्जेल हामी मानिसको नजरमा तुच्छै ठहरिए पनि परमेश्वरको नजरमा हामी तुच्छ हुने काम नगरौँ र आफ्नो जीवनमा प्रभुलाई प्रभु र मालिक बनाऊ, रुपियाँ पैसा मान सम्मानको पछि नलागौँ र त्यसपछि जब संसारबाट हामी बिदा हुनेछौँ त्यति बेलामा स्वर्गदूतहरूले हामीलाई अब्राहमको स्थानमा अथवा ख्रीष्ट येशू हुनुभएको स्थानमा लानेछन् भन्दै म फेसबुकबाट बिदा हुन्छु।